त्यो हौ जो काँडाबीच पनि गुलाब जस्तै फक्रिन्छ, आफ्नो चोट लुकाएर अरूलाई आशाको गन्ध दिन्छ। तिमी त्यो हौ जसको मुस्कान अन्धारोलाई पनि उज्यालो बनाउँछ र जसको आँसुले पीडित मनको भारी हल्का पार्छ। तिमी त्यो हौ जहाँ तिमी जान्छौ त्यहाँ जीवन उज्यालो बनाउँछौ र तिमी जहाँ हाँस्छौ त्यहाँ आशाको किरण फैलाउँछौ। तिमी त्यो हौ जो समयको आधीमा पनि अड्किन्छ र हावाको चलखेलमा पनि रुक्दैन र जसको आत्माले अझै शान्ति बोकेको हुन्छ। तिमी त्यो हौ जहाँ अन्धकारले डराएको मनलाई पनि सहारा दिन सक्छौ। पीडा भोगेकाहरूको आँखामा आशा फर्काउने र जिन्दगीको कठिन बाटोमा साथी बन्ने तिमी त्यो हौ जसको अस्तित्वको सहाराले मात्र पनि संसारलाई रङ्गीन बनाउँछ र जसको हृदयले प्रेम धैर्यता सिकाउँछ। तिमी त्यो हौ जो काँडाबीच पनि फर्किन्छ। हो तिमी त्यही मान्छे हौ जो मेरो जीवनमा आएको हौ। तिमीले गर्दा सायद पुरै जीवन उज्यालो भएको छ, जसको कारणले गर्दा चोट लुकाएर पनि आशाको गन्ध फैलाएको छ, जसले गर्दा आँसुमा पनि खुसी छाएको छ। तिमी त्यो हौ।